नमस्कार रे सम्वादमालाई हार्दिक स्वागत छ म महेश पौडेल तपाईँ कार्यक्रम रे सम्वाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ कार्यक्रम रे सम्वादमा हामी समसमयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषयवस्तुमा हामीले बहस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा कार्यक्रममा रहन खोजिरहेका छौँ आज हामी विशेष गरी विद्यार्थी राजनीति यसको भविष्य र सभि निर्वाचन नजिकँदै गरेको सन्दर्भमा अब सो सोभि चुनाव हुँदै गर्दाखेरिमा विद्यार्थी राजनीतिमा तातो माहौल बन्छ किनभने झडप हुन्छ झगडा हुन्छ टाउकोमा हानाहान हुन्छ यस्तो किन हुन्छ खासमा विद्यार्थी सङ्गठन भइसकेपछि सबैका एजेन्डा एउटै हुन्छन् विचार एउटै हो विद्यार्थीको हकितको लागि काम गर्ने हो तर किन केन्द्रसँग सधैँभरि केन्द्रको पुछार किन बने विद्यार्थीहरू र विद्यार्थी सङ्गठन किन त्यसरी चलिरहेका छन् यसै विषयमा यसै विषयमा आज हामी महत्त्वपूर्ण बहस गर्न खोजिरहेका छौँ र यही विषयमा बहस गर्नको लागि नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनि राज्य विभिका केन्द्रीय उपाध्यक्ष हिरेन्द्र साई आज कार्यक्रम रेसमादमा रहनु भएको छ हामी उहाँसँग आज बहस गर्दैछौँ हाम्रो स्टुडियोमा रहनु भएको छ सा। स्वागत छ हिरेन्दी धन्यवाद हजुर अब पहिलो प्रश्न यहाँलाई म गर्छु अलिकति नमिठो जस्तो प्रश्न पनि तपाईँहरू सधैँभरि विद्यार्थी राजनीति गर्नुभयो एक हिसाबले मेरै उमेरको तपाईँ हुनुहुन्छ होइन सँगै अन्य पाटोबाट आएका राजनीतिमा आएका मान्छेहरू अहिले गृहमन्त्री भइसके तपाईँले देख्नु भएको छ तपाईँहरू चाहिँ पार्टीको पछाडि हिँड्नुहुन्छ पार्टीका एजेन्डा बोक्नुहुन्छ अथवा विद्यार्थी सङ्गठन भनेर विद्यार्थीका हकितको लागि पनि काम गर्नुहुन्छ कहिलेकाहीँ देशमा भएका विभिन्न समस्याहरूमा सडकमा आउनुहुन्छ टायर बाल्नुहुन्छ त्यो महँगी विरुद्ध होस् चाहे अनेक विभिन्न कुराहरूमा तर तपाईँहरूको राजनीति अहिलेसम्म पनि तपाईँ एकजना केन्द्र अन्य राजनीति केन्द्रीय उपाध्यक्ष पदसम्म पुग्नु भएको छ होइन तर देश हाक्न कहिले जाने त अन्य पाटोबाट मान्छेहरू देश हाँक्न पुगिसके भन्ने कुरा आउँछ के भन्नुहुन्छ यसमा यसमा चाहिँ तपाईँले लक्षित गरेको यो पटकको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर तपाईँले जुन प्रश्न गर्नुभयो यो प्रश्न अहिलेको एकदमै हट डिबेटको विषय हो भन्ने लाग्छ मलाई चाहिँ र यो विषयमा म के भन्न चाहन्छु भने जस्तो हामीले बर्सातको समयमा जुन भेल आउँछ त्यसलाई हामीले नदियो भनेर कहिलेकाहीँ झुक्यौँ भने त्यो सही विश्लेषण हुँदैन त्यस कारण हामीले बर्सातको भेल र नदीको आफ्नो आकारमा चाहिँ हामीले भिन्नता देख्न सक्नुपर्छ भन्ने लाग्छ र अहिले जति पनि सिजनल केही पार्टीहरू उदाएका छन् यो निर्वाचनमा त्यो केही समयको भेलो जस्तो लाग्छ हामीलाई चाहिँ जस्तो तपाईँले आफै नेपालको पोलिटिक्सकै उदाहरण हेर्नुभयो भने कुनै बेला चाहिँ विवेकशील साझा भन्ने विवेकशील भनौँ न साझा त अझ पछि आयो विवेकशील एउटा हो पछि मर्च भयो एउटा निकै उभार देखिन्थ्यो त्यो विवेकशीलको चाहिँ तर कहाँ छ आज विवेकशील तपाईँले खोज्नुपर्ने ठाउँमा विवेकशील छ त्यो विवेकशीलसँग सम्बद्ध साथीहरू कहाँ हुनुहुन्छ आज खोज्नुपर्ने ठाउँमा छ जब उब उज्जल छापाजी थापाजी चाहिँ बितेर जानुभयो त्यसपछि एक हिसाबले भन्दा त्यो मुभमेन्ट नै कोलस जस्तो भयो तर यो यो अहिले जुन रवि लामी छानेजी लगायतको केही टिमहरू स्वतन्त्र साथीहरूले हामीभन्दा पनि उमेर समूहका हिसाबले पछाडिका साथीभाइहरू प्रतिनिधि सभा जस्तो ठाउँमा देशको कानुन बनाउने ठाउँमा प्रतिनिधित्व गरेर पुग्नु भएको छ जनताबाट निर्वाचित भएर पुग्नु भएको छ आस वास्तवमा यो उमेर समूहका हिसाबले खुसीको कुरा होला तर यसले चाहिँ मुलुकको राजनीतिलाई स्थायित्व दिन्छ कि दिँदैन जस्तो तपाईँले हामीलाई तुलना गर्दा हेर्दा हामीले हामी निरन्तर लामो समयदेखि यो मुलुकको राजनीतिक परिवर्तनको व्यवस्थासँग हामी जोडिएर आएका छौँ आज जुन व्यवस्थामा तपाईँ हाम्रो जिन्दगी बाँचिरहेका छौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आत्मक व्यवस्था यो व्यवस्था ल्याउनुमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसैको छ भने हाम्रो पुस्ताको जेनेरेसन छ जुन बैसठी त्रिसठीको आउँछ जनताहरूले त मानिरहेका छन् रविजीले जितेर आउनुभयो जनता कि मतबाट जित्नु भएको जनताहरूले त वास्तविक फिल्डमा काम चाहिरहेका छन् विचार भिजन देख्ने गरी खोजिरहेका छन् तपाईँहरूको राजनीतिक ब्याकग्राउन्ड भन्दा जनताको चाहना फरक त देखियो नि होइन तँ तपाईँहरूले बुझ्नु फरक देखियो भन्ने लाग्दैन मलाई चाहिँ हामी यहाँ प्रश्न कहाँ हो भने तपाईँले भने जस्तो जनताको बिचमा डेलिभरी भएन जस्तो हामीले व्यवस्था त ल्यायौँ तर त्यो अनुसार त्यो व्यवस्थालाई समय सापेक्ष हामीले डेलिभरी दिन सक्यौँ कि सकेनौँ अहिलेको जनताको चाहना अनुसार अहिलेको सरकार बन्न सक्यो कि सकेन हाम्रो स्थानीयदेखि केन्द्र सरकारका सबै निकायहरू सबै संयन्त्रहरू जनताको अपेक्षा वनवजी उनीहरू चाहिँ चल्न सके कि सकेनन् प्रश्न यहाँ हो र हामी राजनीतिक दलहरूमाथिको अविश्वास होइन हामी माथिको प्रश्न यहाँ हो र हाम्रो विकल्पमा जनताले विकल्प पनि खोजेका होइनन् किनभने तपाईँले मत प्याटर्न हेर्नुभयो भोटको सबै कुरा हेर्नुभयो भने त्यस्तो देखिँदैनन् तर के देखिन्छ भने एकदम रियाक्सन देखिन्छ जस्तो बाटोमा हिँड्दै गर्दा एउटा खाल्डो छ भने त्यो खाल्डोका विरुद्धमा चाहिँ जुन एउटा सेन्टिमेन्ट जनमत बन्ने परिस्थिति जुन सृजना भएको छ चा। त्यसमा चाहिँ कतिपय रूपमा मेन स्ट्रिममा भएका राजनीतिक दलहरूको पनि कमी कमजोरी छ वास्तवमा हामीले यसमा चाहिँ निर्ममा आलोचना गर्नुपर्छ भनेर भन्न ठान्छु म चाहिँ किनभने हामीले मुलुकको नेतृत्व गरिसकेपछि जनताको पक्षमा दिने डेलिभरीमा चाहिँ ध्यान दिनुपर्छ चाहे हामी जुनसुकै व्यवस्थामा हो त्यसैले पनि अहिलेको व्यवस्थामाथि व्यवस्थामाथिको प्रश्नभन्दा पनि अहिलेका राजनीतिक दलहरूले दिन नसकेको डेलिभरीका विरुद्धमा उठेको एउटा प्रश्न हो एउटा सेन्टिमेन्टल डिबेट हो यो चाहिँ यो चाहिँ लङ टर्म रहन्छ भन्ने लाग्दैन यसमा अलिकति हामी राजनीतिक दलहरूले नै आफ्नो पर्फमेन्स सच्याउने बित्तिकै मुलुकको राजनीतिक कोर्स एउटा बाटोमा जान्छ भन्ने लाग्छ तर अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने म एउटा राजनीतिक शास्त्रको स्कलर भएको नाताले पनि के भन्छु भने रविजीहरूको सिद्धान्त के हो त उहाँहरूको विचार के हो तपाईँले राजनीतिमा विकल्प मात्रै भनेर हुँदैन विकल्प भनेको तपाईँको सधैँ सही हुन्छ तर उहाँहरूले त फर्को त मार्नु भएको स्विकार्नुहुन्छ नि एउटा चाहिँ आजभन्दा एक वर्ष अगाडिसम्म पार्टी नै गठन भएको थिएन होइन जनताको यो मतबाट त उहाँहरू राष्ट्रिय पार्टी पनि बन्नुभएको छ र अहिले सरकारमा पनि हुनुहुन्छ यो फड्कोलाई त मान्न स्विकार्नुपर्छ नि यहाँनिर यो फड्कोलाई तपाईँले कसरी लिनुहुन्छ भन्यो यो फड्को राजनीतिक फड्को हुन्छ कि हुँदैन यो फड्को मुलुकको समृद्धिका निम्ति यो फड्को हुन्छ कि हुँदैन मुलुकको राजनीतिक स्थिरता तपाईँहरू जस्तो पुराना दलहरूले काम गरिदिएको भए hmm. पुराना दलले जनताको मन जितेको भए hmm. आज रविजीको पार्टी पनि यसरी आउँथेन होला सायद तपाईँले कमजोरी हो hmm. कुरा oh. hmm. Hmm. नि तपाईँको नेतृत्वको कमजोरी हो नि हो हाम्रो oh, नेतृत्वको कमजोरी हो म यसमा स्वीकार गर्छु तर हामीले कसरी बुझ्नुपर्छ भन्ने लाग्छ भने मलाई चाहिँ कहिलेकाहीँ जब तपाईँको राजनीतिक व्यवस्थामाथि हस्तक्षेप हुन्छ त्यति बेला परिस्थिति अलिकति फरक हुन्छ जस्तो हामीले बैसठी त्रिसठीको जनआन्दोलनपछि त्यो जनक्रान्ति सम्पन्न भइसकेपछि नेपाली समाजमा अब फेरि राजनीतिक व्यवस्थाका आन्दोलन गर्नुपर्छ भन्ने हामीले महसुस गरेका थिएनौँ अथवा अब पुरै कम्प्लिटली हाम्रो बाटो भनेको यो मुलुकको समृद्धिका निम्ति हामीले त्यो समाजवाद प्राप्त गर्ने लक्ष्यमा चाहिँ अब यो मुलुक हिँड्छ र त्यो दिशामा यो मुलुक हामी हिँडाउँछौँ भन्ने लागेको थियो तर के भइदियो भने दुर्भाग्यवश हामीले नै निर्माण गरेको कम केपिओली जति बेला ठुलो विशाल नेकपा थियो त्यही पालामा चाहिँ जसरी प्रतिनिधि सभा विघटन भयो यसले चाहिँ एकाएक मुलुकको राजनीतिक अस्थिरतामाथि हस्तक्षेप गर्यो मुलुकको संविधानको स्थायित्वमाथि हस्तक्षेप गर्यो र पुनः एकपटक नेपालका लोकतान्त्रिक राजनीतिक दलहरू अथवा यो व्यवस्थालाई कन्टिन्युएसन गर्ने दलहरू एक ठाउँमा आउनुपर्ने परिस्थिति सिर्जना भयो हामीले लामो समय नेकपा एमाले निर्माण गऱ्यौँ बनायौँ नेकपा बनायौँ हामीले तर आज कहाँ पुग्यो परिस्थिति भने हामी यसरी विभाजित हुने परिस्थिति सिर्जना भयो यो चाहिँ भने वास्तवमा यो यो मुलुकको राजनीतिक आन्दोलनका हिसाबले यो मुलुकको वाम आन्दोलनका हिसाबले र यो मुलुकको भविष्यका हिसाबले त्यो असाध्य दुःखद कुरा थियो त्यो चाहिँ वास्तवमा त्यो विषयमा चाहिँ म अहिले पनि भन्छु नेकपा एमालेका त्यो मुलुककै निम्ति विडम्बना हो किनभने तपाईँले जब तपाईँको राजनीति ठिकठाक हुँदैन तपाईँको तल ठिकठाक हुँदैन किनभने तल तपाईँले कर्मचारी संयन्त्र अथवा तलको डेलिभरीलाई तपाईँले त्यसको नेतृत्व त पोलिटिक्सले नै गर्छ नि राजनीतिले नै गर्छ नि त्यसको सबै कुराको नेतृत्व भने त्यो सबै कुराको नेतृत्व गर्ने प्रणाली जब ठिकठाक हुँदैन त्यसपछि त्यो व्यवस्थामा सङ्कट आयो भने तलको डेलिभरी पनि राम्रो हुन सक्दैन तर यसका बावजुद पनि जनताको अपेक्षा बमोजिम समय सापेक्ष भएर जसरी हामी राजनीतिक दलका मूलधारका राजनीतिक दलहरू चल्नु पर्थ्यो त्यसमा चाहिँ कमी कमजोरी भएको पर्याप्त हामीले पनि पाउँछौँ त्यसमा म पनि आलोचना गर्छु कि जनताको चाहना र समाजले अपेक्षा गरे अनुसार चाहिँ हाम्रा सरकारहरूले डेलिभरी दिन सक्नुपर्छ त्यो तिनै तहका सरकारहरूले हाम्रो देशमा जुन एउटा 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 निकै ठुलो संस्थागत करप्सनको पार्ट देख्छु म चाहिँ त्यसपछि हाम्रो यो जुन अनियमितता अस्थिरता ढिला सुस्ति यी तमाम खालका जुन संरचनात्मक प्रणालीमा राज्यका संयन्त्रहरूलाई अल्झ्याइएको छ नि वास्तवमा एक घन्टामा हुने कामलाई हप्ता दिन दस दिन लगाउने बनाइएको छ त्यो प्रणाली चाहिँ भने यी सबै कुरामा आम रूपमा हामीले रूपान्तरण गर्नुपर्ने र अहिले प्रविधिका हिसाबले हामी जुन ठाउँमा आइपुगेका छौँ वास्तवमा हामीले त का धेरै कामहरू अब हामी घरमै बसेर को सुविधा लिने ठाउँ लिनुपर्ने परिस्थिति हामीले विकास <laughs>. गर्नुपर्ने <सँविदाली> तपाईँले कुरा भन्दाखेरिमा मैले ठ्याक्कै एउटा घटना सम्झिरहेको छु अहिले घरमै बसेर सुविधा लिने माओवादी अध्यक्ष प्रचण्ड जो प्रधानमन्त्री हुनुभएको छ उहाँले के निर्देशन दिनुभएको थियो भने अब चुस्त दुरुस्त काम हुनु काम रोकिनु भएन जनताले शास्ति भोग्नु परेन भनेको राहतदानी विभागका कर्मचारीले त्यहाँ सेवा ठप्प पारेका छन् तपाईँलाई थाहा छ कुरा थाहा छ होइन अब हरेक क्षेत्रमा कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वलाई हाँक्न खोजिरहेको जस्तो देखियो यो घटनाले पनि यसो तपाईँले भने जस्तो त हुने सम्भावना प्रचण्डले प्रधानमन्त्रीले दिनुभएको निर्देशन त कर्मचारीले नमान्ने अवस्था देखियो यसमा चाहिँ मलाई के लाग्छ भने तपाईँले भने जस्तो कर्मचारीले रोकटोक खोजेको हो भन्ने लाग्दैन मलाई चाहिँ जस्तो कमिसन खाने खेल बनाइरहेको थियो त्यो कमिसन खान पाइँदैन भनेर रोक्न खोजिएको त छ हो त्यहाँ तर अहिले के सुनिन्छ भने जस्तो मैले पनि बुझ्दा पत्र पत्रिकामा समाचार सबैतिर हेर्दा पनि जस्तो जुन कम्प्युटर प्राविधिकहरू हुन् तिनीहरूलाई चाहिँ भन्दा बढी चाहिँ अहिले त्यहाँ सरुवा गरिएको छ अन्य मन्त्रालयबाट जनशक्ति त्यहाँ पठाइएको छ र त्यो कम्प्युटर टेक्निसियनहरूले चाहिँ अबको जुन समस्या हो त्यो डे टु डे राहदानीमा आउने समस्यालाई सहजीकरण गर्नका निम्ति नै सरकारले चाहिँ केही दिन होल्ड गरेर अब खोलिसकेपछि चाहिँ पहिलाको जस्तो पूर्ववत समस्या भोग्नु नपर्ने गरी चाहिँ व्यवस्था मिलाउने गरी प्रयत्न छ भन्ने खालको सूचना सुनिन्छ तर पनि तपाईँले भने जस्तो के हो भने हाम्रो कर्मचारी प्रशासन पनि यो व्यवस्था अनुकूल त्यो प्रशासन पनि कर्मचारी दलको नमिठो शब्दमा झोले भन्ने खालको अब भनिन्छ होइन त्यस्ता भइदिए कर्मचारीहरू पनि पार्टीका भए mm. कुन पार्टीबाट नियुक्ति भएर गएको अथवा कुन पार्टीको कर्मचारी कर्मचारीका पनि सङ्गठन नि त ट्रेड mm. युनियन छ mm. के सायद yeah. कर्मचारीका पनि सङ्गठन छन् भोलि mm. कर्मचारीहरूले पार्टी नेतृत्वलाई नै ठप्प mm. ने बनाउने अवस्था आउँछ नि फेरि होइन म चाहिँ के भन्छु भने यो पेसागत सङ्गठनहरू राजनीतिक दलसँग एफिलिएसन भएका सङ्गठनहरूलाई चाहिँ हामीले विघटन गर्नैपर्छ हेर्नुहोस् यो प्रोभिजनबाटै हटाउनुपर्छ शिक्षकहरू कर्मचारीहरू कुनै दलको सदस्यता लिन पाउने प्रणालीको जबसम्म हामी अन्त्य गर्दैनौँ तबसम्म साँचो अर्थमा यो मुलुक बन्ने प्रक्रियामा प्रवेश गर्दै गर्दैन यो हट्नुपर्छ भन्ने त बारम्बार कुरा उठिरहेको छैन हरेकको चाहिँ सङ्गठन अलिक गाउँमा साधारण वडा टोलको चाहिँ पनि ठुलो चुनाव जस्तो हुने होइन त्योमा पनि पार्टीका कुराहरू आउने कुन पार्टीले जित्यो भन्ने त्यस्तो खालको अवस्था छ नेपाल हो हामीले यसलाई चाहिँ बदल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ त्यस कारण म के अपिल गर्न चाहन्छु भने तपाईँको यो टेलिभिजन मार्फत पनि आम रूपमा यो टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामी कम्तीमा पनि विचारमा सिद्धान्तमा एजेन्डामा हामी छलफल गऱ्यौँ अथवा उम्मेदवार र नेतृत्व चयन पनि एजेन्डाका आधारमा हामीले छलफल अगाडि बढेर त्यसरी नेतृत्व चयन गऱ्यौँ भने हरेक क्षेत्रको नेतृत्व त्यो राजनीतिक नेतृत्व मात्रै हुनुपर्छ भन्ने छैन युनिभर्सिटीको नेतृत्व तलका स्कुलहरूको नेतृत्व वन उपभोक्ता समितिको नेतृत्व तपाईँले खानेपानीको नेतृत्व हरेक तहको नेतृत्व तपाईँ निर्वाचित हुँदै हुनुहुन्छ र तपाईँ चुनाव लड्दै हुनुहुन्छ भने तपाईँको एजेन्डा के हो अथवा तपाईँ जिम्मेवारी बहन गर्न सक्नुहुन्छ भने चाहनुहुन्छ भने तपाईँको एजेन्डा के हो त्यो एजेन्डाका बारेमा हामी छलफल गरौँ र प्रतिस्पर्धी उम्मेदवारहरूका एजेन्डाहरूका विषयमा छलफल गरेर उपयुक्त मान्छेलाई चाहिँ निर्वाचित गरौँ र त्यो निर्वाचित भएको साथै पनि उसले गरेका प्रतियोगिता बमजीमा आफूले काम गर्न सके कि सकेन त्यो कुराप्रति समीक्षा होस् यदि उसले सकेन भने नैतिक रूपमा राजिनामा गर्ने प्रणालीको हामीले जुन दिनसम्म विकास गर्न सक्दैनौँ त्यो दिनसम्म हाम्रो समाजमा उत्तरदायित्व भन्ने चिज चाहिँ हराएर जान्छ हेर्नुहोस् नैतिकता भन्ने चिज चाहिँ हराएर जान्छ त्यस कारण हाम्रो पोलिटिक्सलाई पनि ठिकठाक बनाउने दायित्व फेरि पनि तपाईँ हाम्रै हो यस्तै बहसहरूले यस्तै छलफलहरूले विभिन्न लेख बहस यस्तै गोष्ठीहरूले चाहिँ हाम्रा समाजका अगाडि बढ्ने प्रक्रियाहरूमा हस्तक्षेप गर्ने नै हुन् त्यसकारण म के भन्छु भने अहिलेसम्मको समाज विकास त प्रश्न गरेरै भएको हो नि जसरी अहिले हामीले यो प्रणालीमाथि अहिलेको डेलिभरीमाथि अहिलेको कर्मचारीतन्त्र अहिलेको राजनीतिक नेतृत्वमाथि प्रश्न गरिरहेका छौँ भने आम रूपमा के हाम्रो मुलुक असफल हुन थालेको हो आज तपाईँले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा हेर्नुभयो भने जियो पोलिटिकल प्रेसर जुन चाहिँ नेपाललाई देखिन्छ नि मलाई लाग्छ इतिहासको हामी असाध्यै सेन्सिटिभ ठाउँमा आइपुगेका छौँ हाम्रा दुइटा छिमेकीहरू चिनले विश्वको नेतृत्व गर्दैछ अबको केही समयपछि त्यसै गरी उतापट्टिको दक्षिणी छिमेकी भारत पनि आर्थिक रूपमा त्यसरी सम्पन्न हुँदै अगाडि आइरहेको छ भन्ने आजको विश्व व्यवस्था नै परिवर्तन हुँदैछ त्यो इस्टर्नाइजेसन हुँदैछ त्यो इस्टर्नाइजेसनमा पनि हाम्रै वरिपरि अबको विश्वको नेतृत्व हाम्रा छिमेकी मुलुकहरूले गर्दैछन् भने यसका प्रभावहरू यसका यसका चाहिँ तरङ्गहरू हाम्रो देशमा आइपुग्ने कुरा स्वाभाविक छ त्यस कारण पनि यो जियो पोलिटिकल स्टाटसलाई हामीले ब्यालेन्स गर्न सकेनौँ र हाम्रो मुलुकको सार्वभमिकताको विषयलाई हामीले एकदम हाइली साउन्डका साथ उठाउन सकेनौँ भने हाम्रो मुलुकको राष्ट्रिय अखण्डता र यो मुलुकको पराष्ट्र नीतिदेखि लिएर सबै कुरामा सङ्कट आउने देख्छु म त्यसका निम्ति हाम्रो नेसनल नेसन हाम्रो राष्ट्रको शक्ति विकास गर्नलाई तपाईँले चाहिँ आर्थिक रूपमा तपाईँको देशलाई ठिकठाक बनाउनु पऱ्यो mm. तपाईँ पारदर्शी हुनु पऱ्यो भ्रष्टाचारका काण्डहरूलाई निर्मूल गर्नुपऱ्यो सुशासन कायम गर्नु गर्नुपऱ्यो विकासका प्रक्रिया अनेक राजनीतिक प्रक्रियाहरूलाई चाहिँ ठिकठाक ढङ्गले चल्न चल्ने प्रणालीको विकास गर्नु गर्नुपऱ्यो mm. यो नगर्ने हो भने चाहिँ हामी एउटा ठुलो जोखिममा पर्छौँ भन्ने लाग्छ मलाई मैले केही दिन अगाडि मात्रै तपाईँले हेर्नुभयो भने पोखरा एयरपोर्टको चाहिँ जेनेरु वानमा चाहिँ इनाग्रेसन भयो तर दुर्भाग्य भन्नुपर्छ त्यो इनागुरेसन बनारसबाट फ्लाइट फ्लाइट्सबाट त्यो चार्टर प्लेन पनि उड्न दिएन भारतले चाहिँ भनेको यो यो के हो जस्तो त्यही दिन चाहिँ चिनले पोखराको एयरपोर्ट चाहिँ बिआरआई परियोजना अन्तर्गत हो भनेर यहाँको चाइनिज दूतावासले बोल्नु अनि त्यही दिन चाहिँ जुन बनारसबाट पोखराका निम्ति जुन प्लेन चाहिँ चार्टर गरिएको थियो त्यो त्यो चार्टर प्लेन चाहिँ त्यहाँबाट उड्न नदिनु त्यसको अनुमति नपाउनु भनेको यो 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 परिस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ भोलि mm. आज त्यो बनेको पोखरा एयरपोर्ट नै त्यो ठिकठाक ढङ्गले चल्न पाउने परिस्थिति बन्छ कि बन्दैन mm. त्यो हामीले बनाउन सक्छौँ कि सक्दैनौँ mm. तपाईँले भैरवा एयरपोर्ट mm. हेर्नुहोस् mm. म मा अस्ति मात्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पुगेर चलायमान बनाउनका निम्ति तपाईँले जियो पोलिटिकल ब्यालेन्स गर्नु पर्यो आफ्नो मुलुकको स्वाभिनता सार्वमक्ता हाम्रो मुलुकको मुलुकको शक्तिलाई वृद्धि गर्नु पर्यो तपाईँले चाहिँ जनतालाई एकजुट बनाउनु पर्यो तपाईँले चल्न नसकेर मर्कामा परेका समस्यामा चिन्तामा छन् भन्ने कुरा पनि होइन निकै म म बसेको आफै बसेको होटेलमा करिब करिब सय डेढ सय जस्तै एउन्ड रुमहरू थिए होला त्यहाँ भनेर त्यहाँको अनर साथीसँग पनि मैले कुराकानी गरेँ वास्तवमा त्यो हेर्दा यस्तो दुर्भाग्य देखेँ मैले चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो त्यो मन्थली अहिले इन्ट्रेस्ट तिर्न पनि उहाँहरूलाई सकस भइरहेछ सुन सान्सा भइरहेको एयरपोर्ट चाहिँ mm. त्यसपछि त्यहाँका होटेलहरूमा त्यस्तो प्रभाव पराएछ भने mm. वास्तवमा हामीले यसरी ठुलो लगानी गरेर बनाएका राष्ट्रिय गौरवका परियोजनाहरूलाई ठिकठाक ढङ्गले चल्ने परिस्थिति यो गभर्मेन्टले बनाउन सक्छ कि सक्दैन प्रश्न यहाँ हो हजुर अब जाउँ न यो महाउत्सव हो कि अब यसलाई कसकी नाम दिने सबै निर्वाचन होइन सबै निर्वाचनको मिति पक्का पक्कै भइसकेपछि त्यो पक्का पक्की नभएकै अवस्थामा आरआर क्याम्पसमा झडप भयो टाउकोमा चोटै लाग्यो अब यो सुरु भयो होइन खेल अब फेरि यो झडप हुन्छ चोट लाग्छ यो विद्यार्थी सङ्गठनमा सोबी चुनाव नआउँदा पनि यस्तो खालको घटना गर्छ अब सोभि चुनावमा टाउको फुटाउनै पर्ने झगडा गर्नै पर्ने लडालड गर्नै पर्ने के हो खासमा होइन यो सर्वथा गलत कुरा हो आरआरमा पनि जे भयो वास्तवमा त्यो हुन त एमाले अखिलभित्रको समस्या हो भित्रकै आन्तरिक समस्याले गर्दा त्यो भयो जे भयो त्यो नहुनु पर्थ्यो वास्तवमा हामीले हाम्रो विद्यार्थी पोलिटिक्सलाई पनि बेस बनाएर लैजान जरुरी छ हाम्रो युनिभर्सिटीको समस्या के हो आजको नेपालका शैक्षिक समस्या के हो हामीले त्यहाँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ कि पर्दैन म आज भर्खर मात्र ज्ञानको चिहान एउटा नाटक हेरेर आएको थिएँ म चाहिँ जुन चाहिँ शिल्पी थिएटरमा अहिले प्रदर्शन भइरहेछ वास्तवमा अखिल क्रान्तिकारीको हाम्रो नरेसीहरू अरू केही साथीहरूले त्यो निर्वाचन लक्षित त होइन सोभि निर्वाचनसँग भन्दा पनि विद्यार्थी आन्दोलन र आजको युनिभर्सिटी ज्ञानसँग सोभि निर्वाचनसँग पनि सम्बन्धित छ भन्नुपर्छ त्यो चाहिँ किनभने सोभिको कुरा पनि उहाँहरूले उठाउनुहुन्छ त्यो नाटकमा चाहिँ भने प्रश्न के हो भने तपाईँ आज विद्यार्थी नेता हुनुहुन्छ भने अहिलेको विद्यार्थीले अपेक्षा गरे जस्तो विद्यार्थी नेता तपाईँ हो कि होइन अहिलेको विद्यार्थीले अपेक्षा गरे जस्तो विद्यार्थी आन्दोलन हामीले डेलिभर गर्न सकेका छौँ कि सकेका छैनौँ अब हिजोकै जस्तो कुटपिट गर्ने विद्यार्थी आन्दोलन होइन विद्यार्थीका कोठा कोठामा विद्यार्थीको बाहिर चौरमा युनिभर्सिटीका चौरहरूमा चोकहरूमा हामीले बहस गर्नुपर्छ कि हाम्रो विश्वविद्यालय शिक्षा कसरी सुधार गर्ने हाम्रा पाठ्यक्रम कसरी सुधार गर्ने हाम्रो विश्वविद्यालयलाई कसरी संसारको उत्कृष्ट विश्वविद्यालय बनाउने अथवा त्यो ट्रेनमा चाहिँ हाम्रो विश्वविद्यालयलाई अगाडि बढाउन सकिन्छ हाम्रा हाम्रो अनुसन्धानको क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने जस्तो नेपालमा त म दुरावस्था के देख्छु भने मास्टर्स तहमा एमफिल पिएचडी तहमा पनि राम्रो खालको अनुसन्धानको वातावरण हाम्रो देशमा छैन भने यो अवस्था हामीले कसरी सिर्जना गर्ने अनुसन्धान तपाईँले तपाईँ आज एउटा स्कलर हुनुहुन्छ भने तपाईँले गर्ने अनुसन्धान त यो मुलुकका निम्ति हो नि भने त्यो परिस्थिति त हामीले सिर्जना गर्नु पर्यो नि तपाईँ संसारमा कहीँ पनि लगभग धेरै दे देशहरूमा चाहिँ पिएचडी तहको अध्ययन अनुसन्धान त्यसपछि एमफिल तहको अध्ययन अनुसन्धान स्कलरसिपमा गरिन्छ त्यहाँ चाहिँ तपाईँलाई ग्रान्ट्सहरू दिइन्छ फेलोसिपहरू दिइन्छ त्यो व्यवस्था नेपालमा छ कि छैन राज्यले सर्टेन टास्क दिन्छ उसलाई चाहिँ उसले निरन्तर दुई तिन वर्षसम्म अध्ययन अनुसन्धान गर्छ नयाँ कुरा ल्याउँछ र त्यो नयाँ राज्यलाई चाहिँ उसले रिकमेन्ड गर्छ र नयाँ कन्ट्रिब्युसन सुरु हुन्छ त्यसका आधारमा राज्यले नीति बनाउँछ र कार्यक्रम बनाउँछ भने हाम्रो देशको शिक्षाको गुणस्तर त्यस्तो छ कि छैन हाम्रो सेमिस्टर प्रणाली त हामीले भनेका छौँ तर यो सेमिस्टर प्रणाली के सेमिस्टर प्रणालीकै रूपमा चलिरहेको छ आज बेजोग छ तपाईँले हेर्नुभयो भने आज मात्रै मैले आज मात्रै एउटा भने मैले आज मात्रै न्युज आइरहेको थियो एक वर्ष अगाडि लिएको बिबिएस फोर्थ इयरको परीक्षाको Uh, उत्तर पुस्तिका नै परीक्षा नियन्त्रण कार्यालयले हरायो अरे ती दिएका विद्यार्थीहरूले पुनः परीक्षा दिनुपर्ने योभन्दा लाजमर्दो कुरा केही हुन्छ योभन्दा गैर जिम्मेवारको कुरा केही हुन्छ त्रिवेको चाहिँ दुर्भाग्य खबरदारी गर्ने पर जिम्मेवार हो हामीले खबरदारी गरेका छौँ यो कुराप्रति त हाम्रो गम्भीर धाराकर्षण भएको कुरा गरेका छौँ मैले आज दिउँसो मात्र परीक्षा नियन्त्रक सरसँग कुरा भएको थियो यस्तो पनि हुन्छ सर यो त तपाईँले नैतिकताको आधारमा राजिनामा दिनुपर्छ हाम्रा उत्तर पुस्तिका सुरक्षित हुँदैनन् भने यो देशमा अनि त्यो विश्वविद्यालयले मुलुकको शैक्षिक क्षेत्रलाई उन्नयनको बाटोमा लैजान सक्छ सक्दैन नि यो hmm. त त्यस म रिक्वेस्ट गर्छु यो यो हाम्रो मुलुकको अहिले पनि हाम्रो मुलुकको उच्च शिक्षाको अस्सी प्रतिशत क्षेत्र कभरेज अहिले त्रिभुवन <coughs> विश्वविद्यालयले गर्छ यो मुलुकको राजनीतिक प्रशासनिक कर्मचारी सबै क्षेत्रको नेतृत्व अहिले पनि त्रिभुवन विश्वविद्यालयबाट उत्पादित भएको जनशक्ति हो तर दुर्भाग्य भन्नुपर्छ आज त्यही विश्वविद्यालय कोमामा भए जस्तो छ त्यही विश्वविद्यालय अहिलेको समय सापेक्ष आफूलाई चाहिँ संसारका विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने त्रिभुवन विश्वविद्यालयका विद्यार्थीलाई चाहिँ संसारका विद्यार्थीको बिचमा अब्बल विद्यार्थीको रूपमा प्रतिस्पर्धीको रूपमा अगाडि आउन सक्ने परिस्थिति त्यो युनिभर्सिटीले सिर्जना गर्न सकेका छन् विश्वविद्यालय यो राजनीति चरम छ त्रिभुवन विश्वविद्यालयमा पनि राजनीतिले जरा गाडेको छ चरम राजनीति छ विकृति छ हरेक कुरा टाइममा हुँदैन अलिक धेरै विद्यार्थीहरूको पनि आलोचना आएको मैले हेरेको थिएँ होइन परीक्षा कहिले दिएको हुन्छ नतिजा दुई वर्ष भइसक्यो आउँदैन होइन समस्या समस्या छ अब अनेक दुःख पाउँछन् मानिसहरूले विद्यार्थीहरू तिरुमा जान्छन् विभिन्न समस्या लिएर समाधान हुँदैन धेरै झन्झटिलो छ विद्यार्थीको समस्या तुरुन्तै समाधान हुनुपर्ने त्यहाँका तल त कर्मचारीहरूले विद्यार्थीलाई था पठाइरहेका हुन्छन् हुन्छ जिम्मेवारी हो होइन थाहा छैन अवस्था किन छ त्रिवीमा वास्तवमा यो दयनीय अवस्था नै छ हेर्नुहोस् म भन्छु जस्तो खबरदारी नभए त फेरि होइन हामीले अस्ति मात्रै हाम्रो सङ्गठनकै अध्यक्ष सुदेश पराजुले हङ्गरे स्टार्ट गर्नुभयो उहाँको नेतृत्वमा चाहिँ हामीले लामो केही दिनसम्म हामीले चाहिँ आन्दोलन गऱ्यौँ त्रिवेमा हामीसँगै भएका सम्झौताहरू अझै कारण भएको छन् र के हो भने संसारको हरेक विश्वविद्यालयमा पोलिटिकलाइजेसन हुन्छ राजनीतिकरण हुने कुरा फेरि पनि स्वागतको कुरा mm. कु को, को, हो तर mm. कुनै पनि विश्वविद्यालय दलीयकरण हुँदैन राजनीतिकरण हुने भनेको तपाईँले एजेन्डा बोकेर अगाडि हिँड्ने हो त्रिभुवन विश्वविद्यालयको भिसीको त्रिभुवन विश्वविद्यालय बनाउने एजेन्डा के हो त्यो माथिको छलफल राजनीतिकरणको कुरा हो तर दलीयकरण हुनु भएन भन्ने आग्रह हो तर हाम्रा विश्वविद्यालयहरू दलीयकरणको चपेटामा चाहिँ परेको नेपालका विश्वविद्यालयहरूको अवस्था देख्न सकिन्छ होइन तपाईँहरू आफै चपेटामा पर्नु भएको छेन्द्रजी तपाईँहरूले पनि स्विकार्नुपर्छ कि कुरा तपाईँहरू आफै सधैँभरि केन्द्रको चाहिँ केन्द्रका मुद्दाहरूलाई सम्बोधन गर्ने केन्द्रले जे भन्छ त्यही मान्ने होइन केन्द्रको पछाडि पछाडि हिँड्ने भोलि फलानु नेताको नजिक भयो भने फलानु ठाउँमा पुगिन्छ कि भनेर तपाईँहरूकै दौड त्यो भयो तपाईँहरू विद्यार्थीको हकितको लागि भनेर त हिँड्नु भएको छ तर बढी केन्द्र निकट राजनीति तपाईँहरूले गर्नुभयो भन्ने अथवा त्यो खालको चाहिँ अभियानमा तपाईँ यसलाई पनि म के भन्छु भने तपाईँले भनेको कुरा चाहिँ स्पेसिफिक हो जस्तो लाग्छ चाहिँ जस्तो हरेक सङ्गठनमा सबै पात्र के भने केन्द्रमै भोलि प्रतिस्पर्धामा जाने सकेसम्म त्यहीँबाट सांसद बन्ने त्यहीँबाट चाहिँ सरकारको नेतृत्वमा जाने भन्ने छ तर त्यो खेल कछुवाको गतिमा छ फेरि विद्यार्थी सङ्गठनको किनभने पुराना नेताहरूले चान्स नै ने दिँदैनन् पालै आउँदैन विद्यार्थीमा तपाईँहरू नेकपा यसै कुरा गर्नुपर्दाखेरिमा सिट सिटसङ्ख्यै कम पाउँछ गठबन्धनमा सिट सङ्ख्या कम पाएपछि त्यहाँ भागभन्दा पुर्याउनु गाह्रो छ तपाईँहरूको चान्स कहिले आउने यो पनि अप्ठ्यारो विषय छ नि होइन राजनीतिभित्र सबै तर के मानेमा भने म चाहिँ राजनीतिभित्र सबै पात्रहरू असल छैनन् राजनीतिभित्रका खराब पात्रहरूलाई निरुत्साहित गर्नुपर्छ र राजनीतिमा असल मान्छेले हस्तक्षेप गर्नुपर्छ र तपाईँ एजेन्डा बोकेको मान्छेले राजनीतिलाई हस्तक्षेप गरेर राजनीतिबाट हामीले फोहर्छ भनेर त्योबाट टाढा बस्यौँ भने समाजको रूपान्तरण सम्भव छैन हामी त्यहीँभित्र बसेर लडिरहेका छौँ तपाईँले भनेको कुरा एकाधजना साथीहरू त्यस्तो हुनुहुन्छ होला तर आम रूपमा के सबै राजनीतिकर्मीहरू त्यस्तो हुनुहुन्छ त उद्देश्य त त्यही हो नि विद्यार्थी राजनीति भनेको विद्यार्थी बस्ने एजेन्डा उठाउने भन्ने त छैन हामीले हामी आफैले पनि सामाजिक मुद्दाहरू जनपक्षीय मुद्दाहरू राष्ट्रियताका विषयका मुद्दाहरू थुप्रै उठाइरहेछौँ नेपालको विद्यार्थी आन्दोलनको इतिहास हेर्नुभयो भने नेपालको राजनीतिक परिवर्तनमा त निकै महत्त्वपूर्ण भूमिका खेल्यो सामुदायिक परिवर्तन हित मात्रै होइन यसले चाहिँ विद्यार्थीको हक हित मात्रै होइन हामीले त समाजका पनि जल्दा बल्दा इस्युहरू उठाएर हिँडिरहेका छौँ यद्यपि अहिले हामीले हिजोको त्यो विद्यार्थी आन्दोलनको गरिमा अहिले हामीले त्यो अनुसारले बचाउन सकेका छौँ कि छ छैनौँ अघि तपाईँले भने जस्तो mm. पैँसठी सालमा भएको स्वीको निर्वाचन बल्ल त्रिभुवन विश्वविद्यालयले चैत्र पाँच mm. गते भन्ने गर्ने भन्ने एउटा निर्णय गर्ने त्यो पनि त्यो पनि आङ्गी क्याम्पसमा मात्रै जुन त्रिभुवन विश्वविद्यालयका साठी एकसठीवटा आङ्गी क्याम्पसहरू छन् त्यहाँ मात्रै स्वीको mm. निर्वाचन गर्ने अरू सम्बन्धन प्राप्त क्याम्पसहरूमा चाहिँ नगर्ने भन्ने त्रिवेणको निर्णय छ भने हामीले के भनेका छौँ भने यो निर्णय मान्ने हुँदैन त्रिभुवन विश्वविद्यालयले सबै शैक्षिक संस्थाहरूमा एकदम निष्पक्ष रूपमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नु पर्यो यो एउटा नेतृत्व विकासको प्रक्रिया पनि तर यो सबै निर्वाचनमा त तपाईँहरूको पनि अलिकति अल्जन हो तपाईँहरू पनि सक्षम नभइदिए हुन्थ्यो यही कार्यकालमा लम्बी राख्न पाए हुन्थ्यो भन्ने विद्यार्थी सङ्गठन त तपाईँहरूको हो कि होइन तर विद्यार्थी सङ्गठनको त कतिपयको त्यो पनि माग माग्छ नि होइन कतिपय साथीहरूको होला तर हामीले अस्ति अस्ति सबै निर्वाचन नभइदिए हुन्थ्यो भन्ने खालका पनि छन् विद्यार्थी होइन हामी चाहिँ प्रश्न रूपमा यो स्वाभि निर्वाचन हुनुपर्छ भन्ने मान्यता राख्छौँ अस्ति मात्रै हामीले कुलपति यो मुलुकका प्रधानमन्त्रीको पुष्पकमल दाल प्रचण्डजीलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाएको छौँ सोभि निर्वाचन तोकिएकै मितिमा हुनुपर्छ तर त्यो सोभि निर्वाचन चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत चाहिँ त्यो गरिनुपर्छ त्यो गरियो भने मात्रै त्यो सोभिउ जसरी अहिले विकृत हुँदै गएको छ त्यो कुराको अन्त्य गर्न सकौँ सक्छौँ हामीले त्यो पूर्ण समानुपातिक मात्रै होइन हरेक क्लासको टपरलाई पनि हामीले सोभि सोभिमा चाहिँ प्रतिनिधित्व हुने खालको व्यवस्था गर्नुपर्छ त्यस्तो भयो भने त्यो सोभिउलाई चाहिँ सोविु सभा जस्तो बनाउनुपर्छ त्यो दुईजना पाँचजनाको मात्रै सोभि बनाउने होइन आम रूपमा पाँच हजार दस हजार कति विद्यार्थी पढ्छन् बढीभन्दा बढी विद्यार्थीहरू सहभागी हुने खालको सहभागितामूलक स्व्यू सोभिको हामीले परिकल्पना गरेका छौँ यदि त्यस्तो नगर्ने हो भने अहिले जुन ढाँचाबाट सोभि चलिरहेका छन् नि तपाईँले हेर्नुभयो भने वा वास्तवमा सोभिले चाहिँ सोभिको अनुसार काम गरेका छन् का का कि छैनन् भनेर अनुसन्धान तपाईँले गर्नुभयो भने त्यसको डरलाग्दो रिजल्ट जोडिदिइहाल्छु तपाईँलाई विद्यार्थी सङ्गठनको अवस्था अचम्म लाग्छ मलाई आफूलाई पनि मैले किनभने नजिकबाट देखिरहेको छु होइन विद्यार्थी सङ्गठनले राजनीति गर्नुहुन्छ गाउँबाट काठमाडौँ आएर बस्नुहुन्छ उहाँ mm. होइन यहाँ गाउँमा पनि प्लस टूसम्म किसिमको राजनीति उहाँ गर्नुहुन्छ काठमाडौँ आएपछि सक्रिय भएर गर्ने भन्ने mm. छ यो राजनीति भनेको चाहिँ सेवामूलक पेसा हो खासमा सेवा नै हो सेवाकै रूपमा हेरिन्छ राजनीतिलाई तर व्यवसाय जस्तो भइसक्यो कि अहिले विद्यार्थी सङ्गठनमा लाग्ने काम केही नगर्ने कताबाट पैसा पुगिरहेको हुन्छ होइन एउटा उदाहरण तपाईँ देख्नु दिनभरि चाहिँ यता भिडकोटी मण्डपमा बाहिर बसेर चिया खाने त्यो खालको विद्यार्थी राजनीति गर्नेहरू पनि हुनुहुन्छ कसरी पुगिरहेको छ कसले दिन्छ पैसा कसरी उनीहरू परिवार पनि भइराखेका हुन्छ फेरि होइन अरू मान्छे दिनरात भनेर मिहिनेत गर्नुपर्ने हो कि भन्ने खालको देखिन्छ हो यो तपाईँले एकदमै जायज प्रश्न गर्नुभयो र म के भन्छु भने जस्तो राजनीति सेवा हो कि होइन भन्ने विषय आफैमा डिबेटको विषय हो जस्तो पोलिटिक्स तपाईँले सेवा दिने भन्ने बित्तिकै एउटा लिने भन्ने बुझिन्छ एउटा दिने भन्ने बुझिन्छ त्यो भनेको ईश्वरले तपाईँलाई वरदान दिए जस्तै hmm. मैले दिने म मानव कि जनताको मुक्तिदाता म नेता मैले जनतालाई सेवा दिने उनीहरूले लिने भने hmm. त्यो आफैमा डिबेटेबल विषय हो त्यस म राजनीतिलाई पनि सेवा दिने सेवाको रूपमा यसलाई व्याख्या गर्ने जुन तपाईँले पछिल्लो प्रश्न गर्नुभयो यसमा चाहिँ मेरो सिरियस कन्सर्न हो म भन्छु भने आम रूपमा जुन नेपालको बेरोजगारी अवस्था छ बढीभन्दा बढी मान्छेहरूको राजनीतिमा इन्भल्भमेसन हुने अनि तिनीहरूले दैनिक रूपमा केही कहीँ पनि श्रम नगर्ने कहीँ पनि आर्थिक उपार्जनसँग नजोडिने तर तिनीहरूको जिन्दगी ठिकठाक ढङ्गले काठमाडौँमा चलिरहने यो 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 एक हिसाबले भन्दा चाहिँ राज्यको वैधानिक रूपले ठुलो दहनमा नेपालको युवा पुस्ता छ भन्न सकिन्छ तर यो रोक्नुपर्छ हामीले चाहिँ त्यस्तो खालको हाम्रो पुस्तामा पनि त्यस्ता खालका कतिपय छिटफुट घटनाहरू देख्छौँ म चाहिँ तर हामी सबैले के यसमा खबरदारी गर्नुपर्छ भने हाम्रो पुस्ता त्यो कुरामा लिप्त भएर गयो भने यो मुलुक भोलि बिग्रिनेवाला छ यो मुलुकको भविष्य स्वच्छ प्रतिस्पर्धै छैन विद्यार्थी राजनीतिमा नियुक्ति दिने कुरामा अथवा हरेक कुरामा स्वच्छ प्रतिस्पर्धै छैन खुट्टा ताना तान छ हाना हान छ यो त विकृति हो नि यसले के सन्देश अँ यसलाई चाहिँ म कसरी बुझ्छु भने सबै विद्यार्थी सङ्गठनमा त्यस्तो अवस्था चाहिँ देख्दिनँ म चाहिँ कतिपय विद्यार्थी सङ्गठनमा छ हामीले कतिपय हाम्रो सङ्गठनमा हामीले स्वस्थ ढङ्गले नै छलफल बहसहरू चलाइरहेका छौँ हाम्रो हरेक निर्णयहरू कमिटी प्रणाली मार्फत नै हुन्छ कमिटीका बैठकमा पर्याप्त मात्रामा छलफल भएर नै निर्णय हुने छ तर तपाईँले भने जस्तो यो केही समय अगाडिदेखि नेपालको युवा विद्यार्थी क्षेत्र पनि तपाईँले भना जस्तो एकदमै त्यो खुला प्रतिस्पर्धामा होइन कि पर्ने थियो के विद्यार्थी सङ्गठनले नेतृत्वलाई ल हाम्रो बलमा तपाईँहरूले यो कुराहरू हुनु पऱ्यो जनताको यो माग पुरा हुनु पऱ्यो विद्यार्थीका यो माग पुरा हुनु पऱ्यो यो हुनै पर्यो भनेर सबै विद्यार्थी सङ्गठन एकजुट हुने हो भने त यो अवस्था आउँदैन हरेक पार्टीको चाहिँ विद्यार्थी सङ्गठनलाई नेतृत्वले हातमा लिएको छ तिमीहरू यहाँभन्दा बाहि बाहिर होइन है अथवा कुनै आन्दोलन गऱ्यो भने केन्द्रले जे भन्छ त्यही अनुसारको हुन्छ अथवा केन्द्रको अनुसारको कुराहरू आउँछन् विद्यार्थी सङ्गठनको त्यो भाव आउँछ तर विद्यार्थीको लागि भनेर हिँड्नुहुन्छ फेरि त्यो खालको सबै विद्यार्थी सङ्गठन एक हुने हामी मिलेर केन्द्रलाई घचाउने उनीहरूलाई डोराउने भन्यो भने त त्यो सम्भव कुरा हो नि तर सकिरहेको छ विद्यार्थी आफै आप, आफैमा पनि प्रतिपक्षी आन्दोलन नै हो हामी सत्तापक्षी कहिले पनि भएनौँ हाम्रो नेचर नै प्रतिपक्षी हो हामीले मूलतया खेल्ने भनेको दबाव जागरणको भूमिका नै खेल्ने हो हामीले चाहिँ अहिले पनि हामीले प्रष्ट रूपमा के भनेका छौँ भने चाहे हाम्रो पार्टी सरकारमा जाओस् या नजाओस् हाम्रो पक्षमा काम गर्छ समाजमा प्रगतिशील एजेन्डा लागू गर्छ भने त्यो सरकारको पक्षमा हामी हुन्छौँ यदि hmm. प्रगतिशील एजेन्डा लागू हुँदैन र जनजीविकाका विरुद्धमा जनताका विरुद्धमा विद्यार्थीका विरुद्धमा कुनै पनि खालका निर्णयहरू हुन्छ भनेर ठोकेर छैन त्यसो भनिदिन्छु राजनीतिले जे भन्छ सकेसम्म सा, तपाईँहरू कुराहरू पनि आफ्नो पार्टीले गलत भन्यो भने पनि त्यसलाई घुमाएर बङ्गाएर रा, त्यसलाई राम्रो बनाउने प्रयास गर्नु होइन होइन म म त्यसमा हामी ते, किन पार्टीमा भएको नराम्रा कुराहरू विकृति अथवा आफ्नो नेताले गरेको नराम्रो कुराहरूलाई खुलेर भन्न सक्नु त्यसमा म सहमत छु यदि कोही कतै त्यस्तो साथीहरूले भन्नुभएको छैन भने त्यो भन्न सक्ने हिम्मत गर्नुपर्छ म चाहिँ गर्छु मेरो पार्टीको ठाउँमा नियुक्ति हुँदाखेरिमा अब यो कुरा मैले भनेपछि उहाँले कुरा थाहा पाउनुहुन्छ थाहा पाएपछि मलाई भोलि उहाँले ठाउँमा म पुग्न सक्दिनँ मलाई चाहिँ खुट्टा तानी काम हुन्छ भोलि दबाब आउँछ अरू मेरा साथीहरूले पनि के बोलेको यस्तो होइन फलानु मिडियामा गएर के भनेको भनेर भोलि पार्टीबाट म होइन त्यो त्यसलाई चाहिँ तपाईँले स्पेसिफिकै हेर्नुपर्छ भन्ने लाग्छ म त त्यस्तो डरमा कहिले पनि गरिनँ पोलिटिक्स म हाम्रो पार्टीका नेताका विरुद्धमा पार्टीले गरेका कमजोरीका विरुद्धमा खुलेरै मैले छलफल गर्ने गराएको छु त्यस कारण चाहिँ हेर्नुहोस् हाम्रो सुदेश पराजुलीकै नेतृत्वमा एमसिसीका विरुद्धमा सबैभन्दा बढी स्रकमा कोही थियो भने हाम्रो हामीले नेतृत्व गरेको थियो त्यो सुदेश नेतृत्व गरेको अनि थियो तपाईँ अहिले पनि अर्काइभ हेर्नुहोस् युट्युबमा गएर हेर्नुहोस् बानेश्वरको प्रतिनिधि सभाको भवन अगाडि सबभन्दा बढी लाठी कसैले खाएका थियौँ भने एमसिसीका विरुद्धमा हामीले खाएका थियौँ पानीको फोरा कसैले खाएको थियो भने हामीले खाएको थियौँ एमसिसीका विरुद्धमा पुत्ला दहन कसैले गरेको थियो भने हामीले त होइन हामी पुच्छ तपाईँले भनेको जस्तो तपाईँले व्याख्या गरेको जस्तो पार्टीको पुच्छर त भएन नि त हामी पार्टीले यो एमसिसीलाई हामी संशोधनसहित पारित गर्छौँ भन्दा पनि हामीले के भन्यौँ भने यसका विरुद्धमा हामीले निरन्तर खबरदारी गरि नै रह्यौँ हाम्रो केन्द्रीय कमिटीको बैठकले निर्णय गराएको छ यो विषयमा चाहिँ एमसिसी हाम्रो पार्टीले भने जस्तो यो संशोधन भएन यो ऱ्याटिफाई भएन भने यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ भनेर हामीले सङ्गठनले निर्णय गरेका छौँ हामीले चाहिँ समयक्रममा भोलि त्यो ऱ्याटिफाई भएर आएन भने हामी त्यसका विरुद्धमा जान्छौँ र एमसिसीलाई चाहिँ राष्ट्रघाती परियोजना हो र यसलाई कसरी राष्ट्रपक्षीय परियोजना बनाउन सकिन्छ भन्ने विषयको डिबेट चाहिँ हाम्रो निरन्तर चलिरहन्छ यो चाहिँ हामी वैदेशिक सहयोग अस्वीकार गर्नुपर्छ भन्ने पक्षमा छैनौँ तर त्यो वैदेशिक सहयोग लिँदै गर्दा नेपालको राष्ट्रियता स्वतन्त्रता स्वाभिमान यो सबै कुरालाई असर गर्ने खालको वैदेशिक सहयोग हामी चाहँदैनौँ र त्यो लिन पनि चाहँदैनौँ त्यो कुरा हो र यो यो सबै कुराको गन्जागोल चाहिँ म कहाँ देख्छु भने वास्तवमा यो जुन सबै विश्वविद्यालयहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जसरी अवरुद्ध भयो नि यो निर्वाचन अवरुद्ध भइसकेपछि हाम्रो समाजको एउटा एउटा त्यो डाइनामिजम पनि घटेर गयो भन्ने लाग्छ मलाई चाहिँ यो नयाँ नयाँ इस्युहरू त्यो सोभिमा जाने साथीहरूले सोभिले एउटा नयाँ बहस सिर्जना गर्छ जस्तो चैत्र पाँच गते जसरी टियुले प्रस्ताव गराएको छ अब बहस त सुरु गर्नु पऱ्यो नि त पब्लिक बहस के, के सुरु भएको छ हेर्नु चाहिँ मलाई सोध्नु मन लागेको अब बहस त सुरु भएको छ होला अब कसरी जाने कसलाई उठाउने कुन कमिटीबाट कुन चाहिँ क्याम्पसबाट को उठ्ने कसरी जाने भन्ने कुरा त अलि बहसमा थोरै थोरै भन्यो अगाडि बढेको छ होला नि त अब यो बहससँगै फेरि झडप सडप अलिकति ठोकठाक होइन अब कता कता जाने अवस्था म चाहिँ यो ठोकठाक गर्ने वातावरणतिर साथीहरूलाई त्यो कुरातिर त्यसलाई डिमोरलाइज गर्नुपर्छ त्यसलाई हामीले अगाडि लिनु हुँदैन र म के भन्न चाहन्छु भने म सबै विद्यार्थी सङ्गठनलाई म राजसोको उपाध्यक्षका हैसियतले म आम रूपमा सबै विद्यार्थी सङ्गठनहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी <laughs> स्वस्थ प्रतिस्पर्धा गरेर सुवि निर्वाचनमा सहभागी भयौँ हामीले एजेन्डासहित हाम्रा उम्मेद्वारहरू तल बहसमा पठाउँ हामीले चाहिँ <laughs> आजको त्रिभुवन विश्वविद्यालय कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले कस्तो हुन्छ हुनुपर्छ आजको शिक्षा कस्तो हुनुपर्छ अहिले समाजमा चाहिँ जुन हामीले त्रिभुवन विश्वविद्यालयभित्रै सरकारी क्याम्पसभित्र निजीकरण भइरहेको छ योभन्दा डरलाग्दो कुरा केही हुन्छ आफै डुवल खालको अन्डरस्ट्यान्डिङ डुवल खालको नीतिमा त्रिभुवन विश्वविद्यालयले विश्वविद्यालय हिँडिरहेको छ भने mm. यो आवश्यक छ कि छैन यसका विषयमा बहस होस् आजको हाम्रो परीक्षा प्रणालीका विषयमा बहस गरौँ हामी हाम्रो शिक्षा प्रणालीका विषयमा बहस गरौँ हाम्रो अनुसन्धानको दायरा कस्तो छ हाम्रा प्रोफेसरहरू अपडेटेड छन् कि छैनन् उनीहरूको विकासको विषयमा हामीले बहस गरौँ आजको शैक्षिक क्षेत्रका समस्या के हो हाम्रो युनिभर्सिटीको समस्या के हो हाम्रो क्लासको समस्या के हो भन्ने विषयमा अबको यो सो निर्वाचनमा विद्यार्थी आन्दोलन हुनुपर्छ विद्यार्थी राजनीति केन्द्रको राजनीतिसँग जोडियो विद्यार्थी राजनीति विद्यार्थीको हकितको लागि नै भएन यहाँ कुन विद्यार्थीलाई के दुःख परेको छ कहाँ पढाइ भएको छैन कुन कुन चाहिँ परीक्षाको परीक्षा फल प्रकाशित भएको छैन कहाँ कुन विद्यार्थीले सानो कुरामा चाहिँ त्रिभुवन विश्वविद्यालयमा दुःख पाएको छ त्यो कुरामा तपाईँहरूको ध्यान भएन मात्र केन्द्रको राजनीति के छ होइन उनीहरूले के भन्छन् होइन म त्यो आरोपलाई एकदम कम्प्लिटली हामी त्यो आरोपबाट मुक्त छौँ भन्ने चाहिँ म लाग्दैन तर हामीले त्यसको अर्थ फेरि हामीले केही पनि गरेका छैनौँ भन्ने चाहिँ होइन है जस्तो हामीले हामीले अहिले पनि निरन्तर रूपमा जस्तो त्रिभुवन विश्वविद्यालयका विरुद्धमा हामीले दुईदेखि तिन महिना मात्रै भयो होला आन्दोलन गरेको हाम्रो भिसीसँग बसेर त्यहाँको रेक्टरसँग रजिस्ट्रारसँग बसेर हाम्रो सहमति भएको छ हामी त्यो त्यो कार्यान्वयनको प्रतीक्षा गरिरहेका छौँ विश्वविद्यालयले अगाडि बढाओस् भनेर भनिरहेका छौँ तर त्यो परिस्थिति चाहिँ विश्वविद्यालय स्वयंले निर्माण गरिरहेको छ कि छैन त्यो हामीले हेरिरहेका छौँ विश्वविद्यालय सुधार गर्ने कुरा पनि ओभरनाइट त सम्भव छैन नि यसलाई क्रमशः त्यो प्रक्रियामा चाहिँ ढालेर लानु पऱ्यो त्यसका निम्ति चाहिँ हामीले हामीले सक्ने जति सहयोग चाहिँ विद्यार्थीहरूको पक्षमा नगरेको होइन जस्तो अहिले पनि कक्षा कोठा सेमेस्टरका विषयका कतिपय समस्याहरू कतिपय क्याम्पसमा समस्या हुँदा जस्तो अस्ति मात्रै एमबिबिएसका साथीहरूले करिब करिब तिन सयदेखि चार सयजना विद्यार्थीहरू चाहिँ त्यो सेकेन्ड इयर फेल भएर उहाँहरूले उहाँहरूले दिनुपर्ने अरू पनि परीक्षा दिने अवसर सकिसकेको त्यसपछि उहाँहरू फेज आउट भएको कलेजले पैसा पनि फिर्ता नगरेको त्यो अवस्थाका विषयमा पनि हामीले डिल गरेका छौँ आइओएमसँग चाहिँ हामीले बसेर सहमति गरेर उनीहरूलाई कम्तीमा पनि परीक्षा दिन पाउने व्यवस्था गरेका छौँ त्यो प्रणालीतर्फ जाँदैछ त्यहाँ चाहिँ सहमति गरेका छौँ हामीले चाहिँ भने कहीँ न कहीँ हामीले जहाँ विद्यार्थीको समस्या आउँछ त्यहाँ चाहिँ अनुराजबीले डिल गरिरहेको छ यसको अर्थ हामीले केही पनि गराएको छैनौँ भन्ने होइन तर यसका बावजुद पनि म के भन्छु भने म के स्वीकार्छु भने तपाईँले भनेको जस्तो हिजोको जस्तो विद्यार्थी आन्दोलन आज जसरी विद्यार्थी आन्दोलन एउटा सडक बाघको रूपमा नेपालको राजनीतिमा स्थापित भयो त्यो छवि र त्यही खालको आन्दोलन मान्छेले अहिले अपेक्षा जनता र विद्यार्थीको चाहिँ एउटा राम्रो मेरुदण्ड चाहिँ हो विद्यार्थी सङ्गठन भन्ने अवस्था कुनै बेला थियो अहिले बिस्तारै त्यो तपाईँहरूको छविमा चाहिँ बिस्तारै कमजोर भएको हो कि कस्ता कस्ता समस्याहरू हुन्छन् भ्रष्टाचारहरू कति मोलाइरहेको छ विकृति कति छ त्यो खुलेर तपाईँ सडकमा आउनुहुन्छ नि पहिला त टायर बाल्नुहुन्थ्यो त समाधान हुन्थ्यो अहिले त सुनसान जस्तो छ होइन गरिरहनु भएको छ अहिले चाहिँ जस्तो हामीले यो टायर बाल्ने कुरा बन्द चक्का चक्काजाम हट्दा आन्दोलनलाई चाहिँ हामीले रचनात्मक बनाउने भन्ने निर्णय गरिसकेका छौँ किनभने हाम्रो आन्दोलनले जनतालाई दुःख नहोस् हामी त्यो चाहन्छौँ हाम्रो आन्दोलनहरू अबको आन्दोलन भनेको रचनात्मक आन्दोलन हुनुपर्छ हुनु नि त हो हुनु पऱ्यो हामी आयल निगमले तेल बढाउँदा हामीले त्यसका विरुद्धमा नगएको भन्ने होइन हामीले पटक पटक त्यसका विरुद्धमा हामीले जुलुस गर्ने विज्ञप्ति निकाल्ने हामीले सिक्का कलेक्सन गरेर चाहिँ आए निकाल्पलाई तपाईँहरूलाई यहाँभित्रको भ्रष्टाचार नियन्त्रण नगर्ने तपाईँहरूले जनताबाटै चुस्ने हो भने यो पैसा लिनुहोस् भनेर हामीले एउटा सिम्बोलिक रूपमा उहाँहरूलाई पैसा पनि बुझायौँ हामीले प्रेसरको काम नगरिरह्यो होइन ने। गरिरहेछौँ नेपालको विद्यार्थी आन्दोलनले तर समय र केन्द्र समयले अपेक्षा गरे जस्तो विद्यार्थी आन्दोलन आज बनिसकिरहेको छैन त्यसमा चाहिँ छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ म त्यसमा छलफलको निम्ति तयार छु वास्तवमा आजको जस्तो विद्यार्थी आन्दोलन जस्तो छ यस्तै खालको विद्यार्थी आन्दोलनको आयु अब कति हो हामीले वास्तवमा पुनर्समीक्षा गर्नुपर्ने हामी स्वयं सबै विषयमा चाहिँ सिङ्गो नेपालको विद्यार्थी आन्दोलन यो चाहिँ यो देशको शैक्षिक आन्दोलन शैक्षिक रूपान्तरणको विषय शैक्षिक एजेन्डाहरू र स्वतन्त्र विद्यार्थी युनियनलाई चाहिँ कसरी हामीले रूपान्तरित गरेर त्यसलाई बढीभन्दा बढी विद्यार्थीमुखी बनाउन सकिन्छ विद्यार्थीका एजेन्डा बोक्ने स्व्यू कसरी हामीले निर्माण गर्न सक्छौँ र समाजले अपेक्षा गरेको त्यो डाइनामिक लिडरसरको लिडरसिप चाहिँ कसरी यो विद्यार्थी आन्दोलनले दिन सक्छ भन्ने विषयमा चाहिँ व्यापक रूपमा छलफल गरिनुपर्छ र विद्यार्थी सङ्गठन स्वयं कस्तो हुनुपर्छ विद्यार्थी सङ्गठनको नेता कस्तो हुनुपर्छ र विद्यार्थी सङ्गठनमा उमेर शिक्षाको यस्तो यो क्राइटेरियाको आवश्यकता छ कि छैन भन्ने विषय चाहिँ बहसको रूपमा अगाडि लैजानुपर्छ भन्ने लाग्छ र म स्ट्रिक्टली भन्छु हरेक विद्यार्थी सङ्गठनमा उमेर र शिक्षाको हदबन्दी चाहिँ लागू हुनुपर्छ त्यो लागु भयो भने मात्रै नेपालको विद्यार्थी आन्दोलनलाई एउटा फ्रेसनेसतर्फ हामी लैजान सक्छौँ र युनिभर्सिटीको क्लासभित्रको विद्यार्थी चाहिँ आएर एउटा विद्यार्थी नेता बन्ने परिस्थिति बन्छ र विद्यार्थीले जे क्लासमा समस्या भोगिरहेको छ त्यो समस्या चाहिँ भोलि भोलिभोलि आन्दोलनमा गएर उठाउन सक्ने सडकमा गएर उठाउन सक्ने त्यो परिस्थिति बन्न सक्छ त्यसका निम्ति पनि सबै विद्यार्थी सङ्गठनहरूले एकपटक आजको विद्यार्थी आन्दोलनलाई चाहिँ पुनर्गठित गर्नुपर्ने पुनपरिभाषित गर्नुपर्ने पुनः व्याख्या गर्नुपर्ने पुनः छलफल गर्नुपर्ने त्यो ठाउँमा चाहिँ छ र त्यसका निम्ति हामी तयार हुनुपर्छ भन्ने म चाहिँ अरू सङ्गठनका साथीहरूलाई पनि अपिल गर्न चाहन्छु हामी पनि त्यही बाटोमा जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ हजुर हुन्छ अलिकति प्रश्नहरू के बाँकी थिए समय पैँतालिस मिनट पनि छोटो लाग्यो र धेरै प्रश्नहरू हुँदाहुँदै पनि यो समय र संवादको लागि धन्यवाद हस् धन्यवाद छ हस् आज हामीसँग हुनुहुन्थ्यो हिन्द्र साई जो अन्य राज्य सभिका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ नेकपा गीत समाजवादी पार्टी निकट विद्यार्थी सङ्गठनको उहाँ विद्यार्थी नेता हुनुहुन्छ र अहिले सोभि निर्वाचन नजिकै गरेको सन्दर्भमा हामीले सोभि निर्वाचनमा किन झडप हुन्छ विद्यार्थी सङ्गठनबिच किन बेमेल हुन्छ यो खालको अवस्थाले के सन्देश दिन्छ र रा विद्यार्थी राजनीति सधैँभरि केन्द्रको पुच्छर किन बनिराख्यो होइन उहाँहरूले अब नयाँ धारको हिसाबले काम गर्न किन सक्नु भएन विद्यार्थी र जनताको नजिक रहेर चिनेका विद्यार्थी सङ्गठन अहिले किन कमजोर हुँदै गए र विशेष गरी सबै निर्वाचनमा जुन झडप हुन्छ जुन झगडा हुन्छ यो खालको अवस्थाले बाहिर कस्तो सन्देश दिन्छ यसलाई कसरी राम्रो बनाउने बना। भन्ने विषयमा हामीले आज बहस गर्नु सँगै विद्यार्थी राजनीतिका राम्रा पक्ष नराम्रा पक्ष र रा, केन्द्रको राजनीतिलाई सच्याउनको लागि विद्यार्थी राजनीतिको भूमिका कस्तो हुनुपर्ने हो के भइराखेको छ यसै विषयमा पनि आज हामीले संवाद गऱ्यौँ आजको लागि भने रेसम्वादको समय सकियो कार्यक्रम रेसवादबाट आजको लागि भने म महेश पौडेल आज्ञा चाहन्छु तपाईँ सूचना र समाचारको किरण रेय टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्कार